सन्दीप लामेछाने हुँदा टिमलाई ताकत मिल्छ। सोमपाल कामी दयालु खेलाडी अर्जुन कुमालको नयाँ अपडेट हो। दर्शकबिन, आजको यस भिडियोमा हामी यिनै विषयमा हामी अपडेट गराउनेछौँ। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय सोमपाल कामीले निकै मन छुने एउटा भनाइ भनेका छन्। नेपाली क्रिकेट जब नेपाली क्रिकेट टोली लिग दुईको लागि विदाई कार्यक्रममा उपस्थित थिए, त्यही बेला नै सन्दीप लामेछानेको बारेमा सोमपाल कामीले निकै मन छुने भनेका छन्। सोमपाल कामीले सन्दीप लामेछानेको बारेमा, सन्दीप लामेछाने अहिले टिममा फर्किँदाखेरि धेरै लामो समयसम्म थिएनन् टिममा, र टिममा फर्किसकेपछि चाहिँ हाम्रो अनुहारमा एउटा खुसी छाएको छ। सन्दीप लामेछाने जब हाँस्छ, जब टिममा हुन्छ, तब हामीलाई तागत, एउटा ऊर्जा मिल्छ सबै खेलाडीहरूलाई। एउटा हाम्रो पनि साहस छ, हाम्रो फिनिसर छ, एउटा गेम विनर खेलाडी छ अन्तिममा भन्ने लाग्छ हामीलाई। र सन्दीपको मुख हेरेर पनि हामी जित्ने सम्भावना अझै छ है, सन्दीप छ अन्तिममा, अझै छ, हामी जित्न सक्छौँ भन्ने हामीलाई लाग्छ कहिलेकाहीँ। र धेरै खुसी छौँ हामी, नेपाली टिम पनि, नेपाली अहिले नेपाली सबै खेलाडीहरू, नेपाली अहिले सबै राष्ट्रिय क्रिकेट टोलीका सबै खेलाडीहरू अहिले खुसी भएका छौँ हामी। सन्दीपको मुख हेरेर पनि हामी खुसी हुन्छौँ। सन्दीप हाँस्दाखेरि चाहिँ, सन्दीप हाँस्दाखेरि हामीले तागत आउँछ, ऊर्जा मिल्छ भनेर पनि सोमपाल कामीले भनेका छन्। हुन त सोमपाल कामी सन्दीप लामेछानेका निकै आत्मीयता मित्र हुन्, साथी हुन्। उनी सोमपाल र सन्दीप लामेछाने निकै नजिकका साथी छन्, र त्यसै गरी धेरै कुरा थाहा हुनसक्छ। र सन्दीप लामेछानेको बारेमा सोमपाल कामीले यस्तो राम्रो भनेका छन्, यो निकै प्रशंसा गर्न लायकको छ। सोमपाल कामीको यो कुरा, सोमपाल कामीको व्यवहारलाई निकै मान्नै पर्छ। यसरी हामी सबैले मिलेर जानुपर्छ। एउटा खेलाडी अर्को खेलाडीलाई बुझ्नुपर्छ, उनको परिस्थिति बुझ्नुपर्छ, उनलाई माया ममता गर्नुपर्छ भन्ने चाहिँ सोमपालले सिकाएको छ। यो सोमपालबाट पनि सिक्नुपर्दछ। दर्शकबिन, पछिल्लो समय अर्जुन कुमालको पनि नयाँ अपडेट आएको छ। अर्जुन कुमाल यति बेला भारतमा उनी अभ्यास गरिरहेका छन्, ट्रेनिङ गरिरहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा उनी नपरेपछि चाहिँ भारतमा उनी चाहिँ अभ्यास गरिरहेका छन्। उहाँ एकदमै दमदार प्रस्तुति देखाइरहेका छन्। उनले पनि राम्रो छ, उनले राम्रो गर्दै गइरहेका छन्। र त्यसपछि अब अर्जुन कुमारले पछिल्लो समय राष्ट्रिय क्रिकेट टिममा पर्नको लागि धेरै मिहिनेत पनि गरिरहेका छन्, धेरै प्रयासहरू पनि गरिरहेका छन्। यसरी नै प्रयास, मिहिनेत, सफलता गर्दै जानुपर्छ, यसरी मिहिनेत गर्दै जानुपर्छ। एउटा क्रिकेट खेलाडी भइसकेपछि आफू परिपक्व राख्नुपर्छ। बोलिङमा पनि त्यस्तै प्रहार गरिरहेका छन्, ब्याटिङमा पनि त्यस्तै जादु देखाइरहेका छन् कुमालले। र पछिल्लो समयमा कुमाल पनि एउटा राष्ट्रिय खेलाडी बन्न इच्छुक छन्, बन्न चाहन्छन्, तर उनलाई ठाउँ पाइरहेका छैनन् पछिल्लो समय। र देव खनालले भने ठाउँ पाइसकेका छन्। सन्दीप लामेछाने अघिल्लो दिनहरूमा जुन सन्दीप लामेछानेको दशाहरू खराब भइरहेका थिए, समय खराब थियो, त्यो बेला चाहिँ सन्दीप लामेछानेको हातै नमलाउने पनि भइरहेको थियो खेलहरूमा, भइरहेको थियो। र त्यसै गरी त्यस्तो नहोस्, अब चाहिँ अवश्य राम्रो गर्नुपर्छ। सन्दीप हाँस्दाखेरि नेपाली खेलाडी तागत गर्नुपर्छ। सन्दीप भनेकै नेपालका तारा हुन्, स्टार हुन्। सबै खेलाडी, सन्दीप मात्र नभइकन सोमपाल, दिमेन्द्र सिंह एरी, सोमपाल, गुलसन झा, भुर्तेल, रोहित, सबै खेलाडी जति पनि छन्, क्रिकेट खेलाडीहरू जति पनि छन्, सबै खेलाडीहरू देशका तारा हुन् भन्दै म छुटिन्छु आजको अपडेटबाट। भोलि थप अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।